कसैलाई खेलेर मजा, कसैलाई हेरेर आउनुहोस्। हामी मजा लिउँ सुनेर। करिब एक हप्ता अगाडि मेरो कुराकानी भएको थियो सुजल श्रेष्ठजीसँग। उहाँ अहिलेका नेसनल फुटबल टिम सिनियर टिमका क्याप्टेन पनि हुन् र साथसाथमा मनाङ मर्साङरी क्लबबाट उनी व्यावसायिक रूपमा फुटबल खेल्ने गर्दछन्। उनले नेसनल टिमबाट एएफसी सोलिडारिटी कप जितिसके र साथसाथमा मनाङ मर्साङ क्लबबाट धेरै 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 डिफ्रेन्ट कप्सहरू इन्क्लुडिङ द रिसेन्ट ए डिभिजन लिग कप पनि जित्न सफल भइ पनि सकेका छन्। उनले एएफसी सोलिडारिटी कपमा निर्णायक गोल पनि गर्न सफल भएका थिए र नेपाललाई धेरै सालपछि सिनियर टिमलाई ट्रफी पनि दिलाउन उनको ठुलो योगदान रहेको थियो। उनीसँग कुराकानी भयो मेरो अबाउट द रिसेन्ट एकदमै पोजिटिभ रिजल्ट अगेन्स्ट चाइनिज टाइपे, जहाँ नेपाली फुटबल टिम सिनियर टिमले वर्ल्ड कप क्वालिफायर्सको एकदमै इम्पोर्टेन्ट म्याचमा चाइनिज टाइपेकै ग्राउन्डमा, जुन चाहिँ टिम एकदमै माथिल्लो स्थानमा रहेको छ फिफा ऱ्याङ्किङमा नेपालभन्दा, सोही टिमलाई 2-0 हराएर एकदमै इम्पोर्टेन्ट जित दर्ता गर्न सफल भएको थियो। रिसेन्टली मात्र कुवेतसँग एकदम नराम्रो हार बेहोरिसकेपछि नेपालले कसरी त्यो रिजल्ट हात पार्न सफल भयो, कुवेतसँगको हार कस्तो रह्यो नेपाली टिमको लागि र उनले चाहिँ कसरी औल्याउँछन्, कुन कुन फ्याक्टर्सहरूले त्यो हार नेपाली टिमले बेहोर्नु पर्यो भनेर उनले भन्छन्। र साथसाथमा उनको आफ्नै फुटबलको क्रेज र उनको फुटबल रिलेटेड प्लान्सहरू, कोच नयाँ कोच जोहन कालिनलाई उनले कसरी लिन्छन् र साथसाथमा उनको डेली रुटिन, स्पेसली म्याच डेमा उनले के खान्छन्, कसरी उनी अगाडि बढ्छन्, आफ्नो फुटबलिङ स्ट्राटेजी उनको के रहेको छ र यावत विषयहरूमा कुराकानी भयो। आउनु सबैको लागि सुनिहालौँ यो रमाइलो कुराकानी विथ द वान एन्ड ओन्ली सुजल श्रेष्ठ, नेसनल टिमका क्याप्टेन। फर्स्ट अफ अल थ्याङ्क यू फर इन्भाइटिङ मी। अब गेमकै कुरा गर्दाखेरि जुन हामीले 7-0 एकदम धेरै गोलको अन्तरले हारेको थियौँ र त्यो म्याचपछि हाम्रो टिममा पनि अब अलिकति कसैको गल्ती सबै त्यो हेर्छ नि त कोचले, अब त्यही गल्तीलाई हामीले अब सुधार्ने प्रयास गरेको थियौँ अर्को म्याच र जुन सुधार ल्यायौँ पनि होइन, एक दुईवटा चेन्ज पनि भएको थियो टिममा होइन। र सेकेन्ड गेम जुन चाइनिज ताइपेसँग अब एउटा इम्पोर्टेन्ट म्याच थियो होइन, हामी जुन डिफिटबाट आएको छौँ एउटा हाम्रो मोरली एउटा टिमलाई पनि राइट, अनि जित्यो, अब राम्रो खेल्यो सबैजनाले होइन, एकदम खुसी लागेछ होइन सबैलाई, अनि दर्शकहरू पनि खुसी नै हुनुहुन्छ होइन, जुन त्यो डिफिटबाट जुन हामीलाई दर्शकहरूले गाली गरेर राख्नु भएको थियो नि, अलिकति त्यो गेमले चाहिँ हामीलाई राहत पनि पाएको छौँ र एउटा हौसला पनि एकदमै बढेको छ भनौँ। राइट, जस्तै गालीको कुरा हुनुभयो र डिफिटको कुरा हुनुभयो होइन, हामीले प्रायः देख्ने भनेको, अघि मैले एउटा अञ्जन विष्टको पनि एउटा इन्टरभ्यू हेरिरहेको थिएँ कि सुरुवातमा हरेक टुर्नामेन्टमा सुरुवातमा जुन टिमसँग नेपालले चाहिँ सामना गरिरहेको हुन्छ प्रायः अलिकति स्ट्रङ टिम नै हुन्छ र अलिकति त्यो क्लाइमेटसँग त्यो वातावरणसँग त्यति राम्ररी फ्रेन्डली म्याचेसहरू नखेलेर हो या अलिक चाँडै नपुगेर हो या ट्रेनिङ म्याचेसहरू धेरै नभएर त्यो किसिमको चाहिँ हामीले प्राप्त गरिरहेका हुन्छ। जस्तो रिसेन्टली एएफसी अन्डर 16 त्यो क्वालिफायर्सको लागि पनि त्यस्तो किसिमको हार बेहोर्यो र त्यसपछिको म्याचमा चाहिँ एकदमै राम्रो किसिमको पर्फर्मेन्स पनि देखियो नेपाली युथ साइडको, त्यसलाई कतिको मान्नुहुन्छ र त्यसमा हामीले के चाहिँ सुधार वेदर त हुन्छ अवश्य पनि नेपालमा अर्कै वेदर हुन्छ, जुनै ठाउँ हामी इन्डियाको पनि डिफरेन्ट हुन्छ, तर त्यो वेदरले गाह्रो त हुन्छ तर दर्शकले या गर्मी छ भनेर देख्ने त हुँदैन नि, हामी त खेल्नै पर्छ है। अलिकति हामी एउटा प्रोफेसनल प्लेयर भएपछि अब त्यो वेदरको कारणले हामी हार देखाउनु चाहिँ मिल्दैन। जस्तो उहाँले अञ्जन विस्तारले भन्न खोज्नुभएको यो पनि होला कि अलिकति टाइम दिएन, अलिकति केही हदसम्म अलि केही समय दिएर भएको, यसपालि अलिकति बढी टाइम दिएको थियो तर त्योभन्दा अब होइन, अवश्य पनि गाह्रो त हुन्छ होइन, तर दर्शकहरूले त्यहाँ वेदर गर्मी छ टिममा देखिँदैनन्, हामी एउटा प्रोफेसनल प्लेयर भएपछि हामीले आफै एडजस्ट गर्नु पर्ने हुन्छ जस्तो लाग्छ मेरो बिचमा, अवश्य पनि त्यहाँ गर्मी चाहिँ थियो नि है, त्यही अनुसारले हामीले अब 3-4 दिन अगाडि पनि प्रिपेरेसन गरेको तर पुगेन रहेछ भनौँ न। तपाईँ आफैलाई चाहिँ त्यो पर्टिकुलर डिफिट, किन भन्दाखेरि नेपालले पहिला त राम्रैसँग खेलेको थियो कुवेतसँग होइन, अलिक कम स्कोरमा हारेको थियो, त्यो पर्टिकुलर डिफिटमा तपाईँले औल्याउनै पर्यो भने त्यस्तो केही एउटा भनौँ न, कुवेत टिम होइन जुन हामीले 5 महिना अगाडि खेलेको टिम र यो अहिलेको टिम टोटली डिफ्रेन्ट छ क्या, किनभने कुवेत हामीसँग खेलेपछि
England मा गएर एस्टन भिला जस्तो एउटा स्ट्रङ टिमहरुलाई टङसँग गएर खेलेको रहेछ के यो फ्रेन्डलीहरु अनि अनि डिफरेंट ठाउँ युरोपहरु पनि गएर ट्रेनिङमा क्याम्पमा बसिरा रहेछ जुन त्यो कुवेत टिमको चाहिँ अब यो यो 22 वर्ल्ड कप मा चाहिँ क्वालिफाई हुनु टार्गेट लिएर हिँडेको रहेछ के र हामी पहिला खेल्दा जुन टिम मा की प्लेयरहरू तिन चारजना हुनुहुन्न रहेछ क्या त्यतिखेर पनि अनि उहाँ चाहिँ फेरि उहाँ प्लेयरहरू फर्किनु भएको रहेछ त्यो यो गेमको लागि चाहिँ अनि अलिक डिफ्रेन्ट थियो टिम भनौँ न अब त्यो फ्रेन्डलीहरू पनि स्ट्रङ टिमहरूसँग खेलेको छ हाम्रोभन्दा राम्रो प्रिपरेसन पनि रहेछ क्या त्यो भएर हामीलाई अलिक गाह्रो पनि भएको जस्तै उनीहरूको टार्गेटको बारेमा कुरा गर्नुभयो होइन तपाईँले दे आर सच अ स्ट्रङ टिम एन्ड नेपालको जब ग्रुप स्टेजको पनि त्यो ड्र भयो जब हामीले थाहा पायौँ यस्तो एकदमै स्ट्रङ टिम्सहरूको सामना नेपालले गर्नुपर्छ भनेर त्यसपछि तपाईँहरूको स्ट्राटेजी के रह्यो तपाईँको मेन उद्देश्य के रह्यो यो यो ग्रुपबाट बिकज यसमा 7-8 पोइन्ट्सहरू ल्याउनु पनि राम्रै हो होइन तर वी क्यानट क्वालिफाई फ्रम द्याट सो वाट वाज एक्चुली योर योर स्ट्राटेजी सुरुवातबाट हाम्रो यो ड्र निस्किने जुन अब सबै टिम अब टोटल्ली चारटै टिम भनौँ न एकदमै स्ट्रङ भयो भनौँ न स्ट्रङ छ पनि र अब हामीले सुरुमा सोचेको थियौँ हाम्रो जुन कोचहरूले पनि भन्नुभएको थियो हामी क्वालिफाई त हुन्न अवश्य पनि होइन पहिल्यै भन्नुभएको थियो क्या अब त्यो अलिकति सपनाभित्रको सपना हो होइन यो यो कुरो त तर राम्रो गर्ने एटलिस्ट होम एन्ड अवेमा अलिकति नसके पनि हामीले होम अब जुन अब पछिको म्याचहरू होममा हुने भइरहेछ नि त्यसमा केही गर्न सक्छौँ भन्न हौसला दिनुभएको थियो कि र अब यस्तो लाग्छ अब जुन हाम्रो यो ताइपेसँग अवेमा हामी खेल्यौँ नि त्यही अब त्यही प्यासनमा खेल्यौँ भने त हामी अवश्य पनि अब अहिले आएर सोध्छु अब 6-7 पोइन्ट भन्दा अझै माथि जानु पो सकिन्छ कि जस्तो सोचमा छौँ क्या अहिले फेरि क्वालिफाई चाहिँ अलिकति गाह्रै हुन्छ है त्यो चाहिँ भन्छ जस्तो भनेपछि तपाईँहरू एकदमै प्र्याक्टिकली नै तपाईँले हेर्नुभयो त्यो यो यो सिचुएसनलाई र त्यसरी नै कोच जोहनकालीन होइन जसरी उहाँ चाहिँ भर्खरै मात्र आउनुभएको छ एन्ड सुरुवातमा जुन किसिमको तपाईँहरू सबैजनालाई भयो र उहाँलाई पनि भयो विशेष गरी होइन फर्स्ट डिफिट पछि त्यसपछि जस्तो किसिमको स्ट्राटेजी जस अलिक बढी एग्रेसिभ पहिलाभन्दा अलिकति बढी एट्याकिङ त्यो एउटा राम्रो किसिमको कम्बिनेसन देखियो जोहनकालीनको एउटा राम्रो त्यो छाप चाहिँ कस्तो भइरहेको छ अहिलेसम्म बिकज हि हेज बिन देयर होइन हामीले लिगमा पनि देख्यौँ उहाँलाई मसिन्द्रको साथमा उहाँले जे गर्नुभयो होइन अब कोच सर चाहिँ एउटा युरोपियन हुनुहुन्छ नि त युरोपियनहरूको अब कस्तो भन्नु अब उनीहरूको विचार चाहिँ होइन हार नखानु हुँदो रहेछ क्या हामीलाई पनि त्यही सिकाउनु भएको छ सिकाइराख्नु भएको छ र उहाँ एकदमै टफ हुनुहुन्छ क्या टफ हामीलाई प्लेयरलाई पनि टफ हो होइन अब ठिकै छ हामीले हार्यौँ होइन जुन म्याचहरू डिफ त्यो मार्जिनमा तर पनि उहाँले चाहिँ ठिकै छ हाम्रो मिस्टेक भएको मेरो पनि मिस्टेक भएको हो आफैले सिकाउनुहुन्छ क्या प्लेयरलाई दोष दिनुहुन्न क्या सबसे राम्रो कुरा चाहिँ कोचको त्यो जस्तो लाग्छ मेरो विचारमा चाहिँ जस्तै अब तपाईँको आफ्नै पर्सनल कुरा गर्नुपर्दाखेरि होइन अफकोर्स वी अल रिमेम्बर यु फ्रम एएफसी सोलिडारिटी कप फाइनल होइन जुन किसिमको तपाईँले गोल गर्नुभएको थियो इट वाज एन अमेजिङ टाइम फर अल द नेपाली फ्यान्स सिनियर टिमले त्यसरी ट्रफी जित्नु भनेको ठुलो कुरा रहेको थियो तपाईँले त्यत्तिका अरू ट्रफिजहरू पनि जित्नुभएको छ मनाङ मर्सानी क्लबबाट र यो रिसेन्टली एउटा एकदम इम्पोर्टेन्ट जित पनि रहेको छ तर इज द्याट द मोस्ट मेमोरेबल मोमेन्ट अफ यर लाइफ सो फार अवश्य पनि एउटा सोलिडारिटी गेम चाहिँ एउटा मेरो लाइफ चेन्जिङ मोमेन्ट नै थियो नि त होइन एउटा देशको लागि ट्रफी जित्नु भनेको ठुलो कुरा हो नि त त्यो पनि एउटा एएफसी भनेको अब नेपालले अहिलेसम्म नजितेको एएफसीको मेडल अब मेरो गोलले जित्नु पायो मेरो मात्रै होइन सबै टिमको इफर्ट छ होइन तर मेरो गोल भनौँ न त्यसमा एकदमै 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 खुसी छु भनौँ जस्तै हामीले चाहिँ क्रिकेट टिममा पनि देख्ने गर्दछौँ पारस घरका विभिन्न क्याप्टेन्सहरू अरू टिम्सहरूबाट स्पेसली क्रिकेटमा हामीले देख्ने गर्दछौँ जब चाहिँ कुनै त्यो टिमले चाहिँ जितिरहेको हुन्छ तब चाहिँ उनीहरू अगाडि आएर चाहिँ यो यो भएन यो यो किसिमका कुराहरू चाहिँ हामीले इम्प्रुभ गर्नुपर्छ भन्ने एउटा राम्रो टाइम पनि टाइमिङ पनि मिल्छ होइन तपाईँ अब एज अ क्याप्टेन तपाईँ क्याप्टेनसिपमा पनि पुग्नुभयो होइन त्यो हिसाबमा तपाईँलाई चाहिँ त्यस्ता के कुराहरू रहेको छ जुन चाहिँ एन्फाबाट चाहिँ एउटा इम्प्रुभमेन्ट स्पेसली वर्ल्ड कप क्वालिफायर्स जुन हाम्रो अझै पनि धेरै समय बाँकी रहेको छ स्पेसली होम म्याचेस कति इम्पोर्टेन्ट हुन्छ तपाईँहरू खेलाडीहरूको लागि त्यो कुराहरूबाट पनि त्यस्तो केही कुराहरू रहेको छ जुन चाहिँ एन्फाबाट अब कुरा त धेरै छ होइन हामीले एन्फाले इम्प्रुभ गर्नुपर्ने जुन टिमलाई दिनुपर्ने मेन इम्पोर्टेन्ट कुरा चाहिँ के जस्तो लाग्छ भने अब फ्रेन्डली म्याचेस त हो नि फ्रेन्डली म्याचहरू हामीले टिमले म्याक्सिमम् एउटा खेल्नु पायौँ भने चाहिँ अवश्य पनि यो टिम जुन हाम्रो अल द युथ टिम छ नि त एकदमै
धेरै नै यो फ्रेन्डली म्याचहरू खेल्नु पायो भने चाहिँ एकदमै राम्रो गर्छ जस्तो लाग्छ, जुन त्यहाँ एन्फाले चाहिँ त्यसमा ध्यान पुर्याउनु पर्ने छ। कसैलाई खेलेर मजा, कसैलाई हेरेर आउनुहोस्, हामी मजा लिउँ सुनेर। स्पोर्ट्स राउन्डअप, जस्तै युथको कुरा गर्नुभयो तपाईँले होइन, जसरी अहिले चाहिँ अब साफ अन्डर 18 च्याम्पियनसिप पनि आउँदैछ, एनएएफसी अन्डर 16 क्वालिफायर्स पनि भइरहेको छ, र तपाईँकै टिममा पनि त्यतिका यङ ब्लड होइन अञ्जन विष्टले त्यति इम्पोर्टेन्ट कन्ट्रिब्युसन दिनुभयो होइन, विमल गर्ती मगर देयर आर सो मेनी अदर प्लेयर्स, त्यो यङ ब्लड र त्यो एक्सपिरियन्सको एउटा राम्रो कम्बिनेसन चाहिँ कतिको इम्पोर्टेन्ट लागिरहेको छ तपाईँ आफैलाई पनि एउटा सेन्टर पोइन्टमा आउँदाखेरि तपाईँ पनि अलिकति एक्सपिरियन्स प्लेयर बनिसक्नु भयो होइन, त्यो हिसाबमा हेर्दाखेरि भन्दाखेरि चाहिँ अब युथ चाहिँ एउटा कस्तो हुँदो रहेछ भने, हामी पनि पहिला युथबाटै आएको होइन, युथले चाहिँ एउटा हामीलाई अलिकति सिनियर प्लेयरहरूको अलिक एक्सपिरियन्स प्लेयरहरूलाई चाहिँ के सिकाउँदो रहेछ भने, हिम्मत नहार्नु टाइप, हिम्मत नहार्नु भन्दाले पनि डटेर खेल्नु क्या, जुन अब युथले हामीलाई, युथ त एकदमै कुदेर खेल्नु हुन्छ होला, त्यो चाहिँ एकदमै सिकाउँछ जस्तो लाग्छ होइन। अब कम्बिनेसन पनि राम्रै हुन्छ किनभने हामी अब युथहरूसँग पनि अब हाम्रो ट्रेनिङहरू त नेसनल लिगको धेरै भइरहेको हुन्छ नि त, त्यसमा अब कम्बिनेसन त सबै राम्रै छ भन्नुपर्छ होइन, र आगामी दिनमा पनि अब यही टिमलाई जुन हाम्रो एक्सपिरियन्स लिएर उनीहरूको यो युथकोसँग मिल्यो भने एकदम फाइदा हुन्छ जस्तो लाग्छ। जस्तै अब तपाईँ तपाईँकै बारेमा कुरा गर्नु मलाई होइन, तपाईँ धनकुटाबाट हुनुहुन्छ होइन, तपाईँले तपाईँ कम्प्लिट एउटा नन फुटबल ब्याकग्राउन्डबाट नै हुनुहुन्छ, तर तपाईँले एन्फाकै ऱ्याङ्किङबाट माथि आउँदै तपाईँले चाहिँ आफ्नो यात्रा सुरु गर्नुभयो, त्यो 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 पलहरूमा एकचोटि लैजानुहोस् न, कसरी चाहिँ तपाईँको एउटा फुटबलको प्यासन, त्यो मोमेन्ट के रहेको थियो वा त्यो मोमेन्ट्सहरू के रहेका थिए, कसरी चाहिँ तपाईँलाई एउटा अहिले जसरी तपाईँ अब एउटा नेसनल टिमको क्याप्टेन भइसक्नु भएको छ, यो समयसम्म आउँदाखेरि ती दिनहरू कसरी हेर्नुहुन्छ, कसरी ग्रो भएको थियो त्यो ग्रो फुटबल अब कसरी सिक्यो भन्दाखेरि, सबसे सुरुमा चाहिँ मेरो ड्याडीले गर्दा नै हो भनौँ न, पहिला ड्याडीले वर्ल्ड कप 1998 वर्ल्ड कपमा मलाई जुन राति 12 बजी उठाएर पनि हेराउनु भयो, त्यो टाइममा म चाहिँ रोनाल्डो म चिन्ने क्या, अरू कोही नचिन्ने, ब्राजिलको फ्यान, बुवा पनि ब्राजिलको फ्यान, त्यसपछि म पनि ब्राजिलकै फ्यान भएर निस्केँ होइन, र त्यो टाइमबाट मैले स्टार्ट गरेँ भनौँ न, जुन म कति वर्ष भनौँ न, त्यही 11 वर्ष 10 वर्ष 11 वर्ष, त्योभन्दा अगाडि तपाईँले फुटबल खासै होइन, फुटबल त हान्थे, फुटबल त खेल्थेँ होइन, तर त्यो टाइम जुन 1998 वर्ल्ड कपकोले चाहिँ एकदमै मेरो हुन्छ नि एउटा प्यासन जाग्यो क्या फुटबल खेल्नुको लागि, अनि म बिस्तारै खेल्दै थिएँ अब म, अनि ड्याडी मम्मीहरूले पनि फुटबल भन्दा पहिला चाहिँ खेल भन्नुभयो, तर पछि अब ठुलो हुँदै गएपछि अब अलिकति ठुलो हुँदै जाँदाखेरि चाहिँ पहिला पढ्न त, अनि पढाइ म धरान पढ्थेँ क्या, अनि स्टडीको लागि मलाई धरानमा सेन्ड गर्नुभएको थियो, अनि त्यो टाइममा म क्रिकेट पनि खेल्थेँ क्या, म एकदम क्रिकेट पनि एकदमै ठुलो फ्यान हो है, क्रिकेट पनि खेल्थेँ, दिउँसो टाइममा क्रिकेट खेल्थेँ होइन, अनि जुन 4 बजेपछि चाहिँ फुटबल त्यही ग्राउन्डमा फुटबलको हुन्थ्यो क्या, त्यही ग्राउन्डमा हजुर धरान, दिउँसो टाइममा क्रिकेट, त्यही ग्राउन्डमा फेरि खाजा खाएर फुटबल खेल्थेँ क्या, त्यहीबाट स्टार्ट भयो, अनि फेरि एन्फा एकाडेमीको एउटा एन्फा भन्दाले पनि पहिला बाल एउटा के टुर्नामेन्ट हुन्थ्यो क्या अन्डर 14 त्यही टुर्नामेन्ट खेल्नु म काठमाडौँ आएँ, र काठमाडौँ आएपछि त्यहीबाट सेलेक्ट भएर एन्फामा सेलेक्ट भयो भनौँ न, अनि अन्डर 14 अन्डर 23-22 त्यही बसेँ भनौँ न, त्यहाँबाट स्टार्ट भयो मेरो क्यारियर। जस्तै अब तपाईँ एउटा एकदमै इम्पोर्टेन्ट स्टेपमा हुनुहुन्छ होइन, इम्पोर्टेन्ट स्टेजमा हुनुहुन्छ तपाईँको लाइफको एज अ फुटबल करियर होइन, यहाँबाट तपाईँको एम्बिसन्सहरू के रहेका छन्, तपाईँले त्यतिकै एचिभ गरिसक्नु भयो एमएमसीबाट, नेपालबाट पनि ट्रफी जितिसक्नु भयो, अपकमिङ इयर्सहरू तपाईँको लागि के छ? अब अपकमिङ इयर मेरो अब फुटबल बाहेक अरू केही पनि थाहा पनि छैन है, अब म अब अझै यही मेरो फुटबल क्यारियरलाई अझै योभन्दा राम्रो गर्नु खोजेर अझै अब अझै 3-4 वर्ष नेसनल टिममै खेल्ने विचार चाहिँ छ, तर नेभर नो होइन के हुन्छ होइन, लाइफमा खेल्नु चाहिँ मन छ, तर अब मेरो यही रिदम हुन्छ कि हुन्न त्यो त थाहा हुन्न नि त होइन, गर्नु चाहिँ अब, तर फुटबल पछि पनि म फुटबलभन्दा टाढा चाहिँ जानु सक्दिनँ जस्तो लाग्छ मेरो चाहिँ। इज कोचिङ समथिङ द्याट यु विल बी प्रसिभिङ? कोचिङ हुन्छ होला कि म्यानेजमेन्टमै हुन्छ होला कि जस्तो पनि लाग्छ मलाई। अहिले अहिले जस्तै हामीले प्लेयर्सहरूलाई देख्ने गर्दछ होइन, जुन जुन प्लेयर्सहरू प्रायः जस्तै हामीले युरोपियन फुटबलकै उदाहरण लिन मिल्छ, रेफरेन्स लिन मिल्छ कि दे स्टडी कोचेस, दे ट्राई टु लर्न फ्रम देम, एन्ड पहिलेदेखि नै त्यो एउटा देखिन्छ दे वन्ट टु बी अ म्यानेजर, दे वन्ट टु बी अ कोच भन्ने, त्यो तपाईँमा विकसित भइसकेको छ कि छैन, कसरी तपाईँले कोचेसहरूलाई एनालाइज गरिरहनुहुन्छ? होइन
मलाई कोचेस भन्दा पनि मैले कोचेसमा चाहिँ म कोचै हुन्छु मैले सोचेको चाहिँ छुइनँ होइन तर बिसाइड कोचेस अरू पनि छन् त ठाउँ जुन फुटबलमै लागि मलाई चाहिँ मेरो विचार चाहिँ मलाई चाहिँ म्यानेजमेन्टतिर जानु मन लागेको छ कि जुन हामीले पहिला भोग्यौँ राइट त्यो कुराहरू सुधार ल्याउन सकिन्छ कि भन्ने त्यो चाहिँ मेरो विचार छ कि अझै म्यानेजमेन्टमा गएर त्यो एउटा डाइरेक्टली अपकमिङ जेनेरेसन्सहरूलाई चाहिँ हेल्प गर्ने त्यो हिसाबमा तपाईँको द्याट इज रियली रियली नाइस टु हेयर क्यान यु एक्चुली एक्सप्लेन युर म्याच डे बिकज हाम्रो यो प्रोग्राममा चाहिँ कुराकानी भइरहन्छ फुटबलको बारेमा विभिन्न स्पोर्ट्सहरूको बारेमा पर्टिकुलरली हामीलाई प्लेयर्सहरूको बारेमा इन्ट्रेस्ट लाग्ने भनेको कसरी चाहिँ उनीहरू चाहिँ त्यतिका समयसम्म दौडिन सक्छन् कसरी त्यो स्ट्यामिना आउँछ स्पेसली त्यो म्याच डेमा चाहिँ कसरी चाहिँ त्यो सुरुवात हुन्छ तपाईँको रुटिन के हुन्छ त्यो दिन एकैचोटि म्याच खेल्दा त्यति कुद्नु सक्ने होइन नि त राइट धेरै ट्रेनिङ चाहिन्छ होइन जुन एउटा 90 मिनट खेल्नुको लागि हामीले लगभग 2-3 महिना अगाडिदेखि नै प्रिपेरेसन गर्नुपर्छ जुन इन्टरनेसनल म्याचमा इन्टरनेसनल म्याचमा त एकदमै लेभल हाई हुन्छ नि त होइन धेरै कुद्नुपर्छ त्यो भएर तर सबैले बुझेको नि होला है हामीले एकै दिनमा त्यति कुद्नु सक्ने त होइन त्यसको लागि प्रिपेरेसन चाहिन्छ 2-3 महिना चाहिन्छ र प्रपर डाइट पनि चाहिन्छ कतिखेर सुत्ने कतिखेर उठ्ने के खाने त्यो सबै एकदमै मिलाएर लगेको हुन्छ तपाईँको एक्ज्याक्टली त्यो म्याच भएकै दिनमा चाहिँ बिहानदेखि म्याचसम्म म्याचको दिन चाहिँ अलिकति जुन रेगुलर टाइमभन्दा अलिकति बेसी टाइम सुत्छौँ क्या हामी लगभग 8-10 आवरको बिचमा त्यति बेला सुत्छौँ नि त अनि 9 बजे उठेर अब सबैजना ब्रेकफास्ट गर्छौँ र ब्रेकफास्ट गरेपछि फेरि 4 घन्टाको ग्यापमा हामी खान्छौँ क्या हामीले ब्रेकफास्ट 9 गऱ्यौँ भने 1 PM लन्च गर्छौँ त्यसो 4 घन्टा टाइममा खान्छौँ क्या अनि 9 बजेदेखि खायो अनि सुत्यो फेरि 1 बजी रेस्ट है अनि 1 बजे खान्छौँ अनि 1 बजेपछि चाहिँ अब क्लास हुन्छ एउटा मिटिङ हुन्छ टिम कसरी खेल्ने अनि फेरि 1 बजेदेखि अब कि 4:30-5 बजे फेरि एउटा हाइटी जस्तो चिया अब कि ब्ल्याक टीहरू खान्छौँ अनि त्यसरी मुभ हुन्छौँ गेमको लागि हजुर तर खानु कुरामा चाहिँ एकदम हामी लाइट खान्छौँ त्यो दिन चाहिँ होइन जुन हेभी फुडहरू हुन्छ नि त्यो चाहिँ हामी एभोइड गर्छौँ भनौँ न जस्तै ड्रेसिङ रुम पनि एकदमै इम्पोर्टेन्ट रहेको छ फुटबल म्याचभन्दा अगाडि र इभन हाफ टाइममा पनि ड्रेसिङ रुमको म्यानेजमेन्ट कसरी हुन्छ र प्लेयर्सहरू चाहिँ कसरी एक आपसमा चाहिँ त्यो युनिटी चाहिँ कसरी बरकरार भइरहन्छ स्पेसली वेन द टिम इज सफरिङ फ्रम लस अब ड्रेसिङ रुममा त्यस्तो केही त्यस्तो साह्रो भएको पनि छैन अहिलेसम्म त्यस्तो नहोस् पनि होइन तर जुन हारे पनि तर हाम्रो त्यही स्पिड नै हुन्छ भनौँ न अब जुनै हामी एकजनाको मिस्टेक भए पनि त्यसलाई हौसला बढाउनु त्यो ड्रेसिङ रुममै हुन्छ होइन र हामी त्यही हाँसी मजाकै गर्छौँ ड्रेसिङ रुममा प्रायः म्युजिक सुन्छौँ है कस्तो किसिमको म्युजिक अब अलिकति पम्प अप गर्ने टाइपको म्युजिकहरू सुन्छौँ भनौँ त्यस्तै गर्छौँ सुजलजी थ्याङ्क यू सो मच फर टकिङ होइन अपकमिङ म्याच अस्ट्रेलियासँग इज अ बिग म्याच होइन दे आर कन्सिडर्ड द बेस्ट टिम इन दिस ग्रुप बाई फार सो होपफुली त्यो म्याचमा पनि एकदम राम्रो किसिमको पर्फर्मेन्स जस्तो किसिमको रिजल्ट आए पनि राम्रो पर्फर्मेन्स होस् र तपाईँको आफ्नै करियर पनि जसरी अहिले एकदम माथिल्लो लेभलमा पुगिरहेको छ त्यो बरकरार होस् थ्याङ्क यू सो मच फर गिभिङ अस योर टाइम थ्याङ्क यू सर